के तपाई पनि आफ्नो करियर युट्युबमा बनाउन चाहनुहुन्छ चाहनुहुन्छ भने आजको यस भिडियो तपाईँकै लागि रहेको छ, किनकि आजको यस भिडियो मैले युट्युब च्यानल नेपालमा कसरी ग्रो हुन्छ र युट्युब च्यानलमा तपाईँले कसरी आफ्नो करियर बनाउन सक्नुहुन्छ स्टेप बाई स्टेप मैले आजको यस भिडियोमा हेराउनेछु। साथै नेपालमा युट्युबका पोलिसीहरू के रहेका छन् र साथै युट्युब च्यानल कसरी क्रिएट गर्ने भने त्यसको बारेमा आजको यस भिडियोमा मैले फुल ट्युटोरियलमा लिएर आएको छु। त्यसको लागि आउनुहोस् अब हामी आजको यस भिडियो स्टार्ट गर्दैछौँ। यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई एउटा लाइक गरिदिनुहोला यस्तो इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि। युट्युब एउटा यस्तो प्लेटफर्म रहेको छ, तपाईँ जुनसुकै एजको होस् अथवा जुनसुकै फिल्डको होस् तपाईँ जुन फिल्डको हुनुहुन्छ त्यही फिल्डको आफ्नो भिडियोहरू बनाएर अपलोड गर्न सक्नुहुन्छ। युट्युबमा यस्तो कुनै किसिमको ब्यान्ड छैन कि यो फिल्डको मान्छेहरूले मात्रै भिडियो बनाएर अपलोड गर्न सक्नु सक्छ भने त्यस्तो कुनै किसिमको ब्यान्ड छैन। तपाईँ अब जुनसुकै फिल्डको होस् तपाईँ टिचर हुन्छ मजासँग टिचिङ गर्न सक्नुहुन्छ यसमै भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ है टिचिङको। लेट तपाईँ होम मेकर हुन्छ घरमा मात्र बद्दी हुन्छ भने रेसिपीका भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ। लेट तपाईँ बिजनेस म्यान हुन्छ बिजनेसकै आफ्नो अपलोड गर्न सक्नुहुन्छ। स्टुडेन्ट हुन्छ स्टुडेन्टहरूलाई त अझै राम्रो हुन्छ होइन, आफू पनि पढ्ने यता युट्युबमा पनि आएर पढाउँदै गर्ने होइन। त्यस्तै गरेर तपाईँ जुनसुकै फिल्डको हुन्छ होइन, युट्युबमा यस्तो केही पोलिसी छैन कि तपाईँ यो फिल्डको भिडियोहरू मात्र अपलोड गर्न सक्नुहुन्छ भने त्यस्तो छैन। तपाईँ जुनसुकै फिल्डको होस् जुन फिल्डमा तपाईँको इन्ट्रेस्ट छ त्यही फिल्डको भिडियोहरू तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ। लेट कसैको फोटोग्राफीमै हुन्छ होइन इन्ट्रेस्ट, तपाईँले फोटोग्राफीकै भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ कि कसरी गर्ने, तपाईँले जे आउँछ नि त्यसकै भिडियोहरू अपलोड गर्न सक्नुहुन्छ है। तर अब यस्तो त छैन नि कि कुनै पनि मान्छेमा होइन एउटा न एउटा आफ्नो स्पेसल गुण हुन्छ नि त, तपाईँमा अब त्यो आफ्नो स्पेसल क्यारेक्टर के राखेको छ त्यो आफ्नो त्यसकै माथि तपाईँले भिडियो अपलोड गर्न सक्नुहुन्छ है। अब त्यो कसरी गर्ने युट्युब च्यानल कसरी क्रिएट गर्ने र त्यसका स्टेपहरू के राखेका छन् भने त्यस्तानिर हामी लाग्छौँ है। सर्वप्रथम त नेपालमा युट्युब च्यानल कसरी क्रिएट गर्ने त्यो प्रोसेस हामी हेराउँदैछौँ। त्यसको लागि अब हामी आफ्नो मोबाइल स्क्रिनमा जान्छौँ। युट्युब च्यानल क्रिएट गर्नको लागि अब म आफ्नो मोबाइल स्क्रिनमा आइसकेछु र आइसकेपछि तपाईँहरूले नि सबैजनाले के गर्नुहोला भने आफ्नो मोबाइलमा भएको युट्युबलाई एप्स जुन आएको छ त्यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि त्यसमा यहाँनिर तलनिर ध्यान दिनुहोला है, यहाँ युको अप्सन लेखेको हुन्छ यसमा तपाईँले जुन इमेल एड्रेस लगइन गर्नुभएको छ त्यो इमेलको यहाँ लोगो हेराउनेछ। त्यस्तै कुनै कुनैमा यदि युट्युब अपडेट भएको छैन भने त्यो यहाँ माथिनिर कुनै कुनैमा हेराउनेछ है। अब तपाईँमा तलनिर हेराएको भए नि माथिनिर हेराएको भए नि सेमै छ है। अब यसमा क्लिक गर्नुहोला, माथिनिर हेराएको छ भने माथि तलनिर हेराएको छ भने तल। यसमा क्लिक गरिसकेपछि यहाँनिर यदि तपाईँले अहिलेसम्म युट्युब च्यानल क्रिएट गर्नुभएको छैन भने यहाँनिर के हेराउनेछ भने यो अप्सनमा यहाँ क्रिएट अ च्यानलको अप्सन हेराउनेछ है। जब यसमा क्लिक गर्नुहुन्छ भने अब यसमा सबैजनालाई क्रिएट अ च्यानल भनेको छ त्यसमा क्लिक गर्नुहोला र क्रिएट अ च्यानलमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो जुन च्यानलको प्रोफाइलमा जे राख्न चाहनुहुन्छ त्यो अहिलेको लागि यहाँबाट यो यहाँनिर जुन क्यामेराको जस्तो अप्सन दिएको छ यहाँ यसमा क्लिक गरेर अपलोड गर्नुहोला। त्यसपछि यहाँनिर नेम भनेको छ तपाईँले आफ्नो युट्युब च्यानलको नाम जे राख्न चाहनुहुन्छ त्यो दिनुहोला र यहाँनिर एउटा ह्यान्डलको अप्सन दिएको छ। जति त कुनै पनि युट्युब च्यानलको के हुन्छ अरे आफ्नो एउटा युआरएल हुन्छ होइन, अब तपाईँले आफ्नो के युआरएल राख्न चाहनुहुन्छ नि त्यो आफ्नो युआरएल यसमा दिनुहोला र यसलाई सेभ गर्नुहोला जे दिन चाहनुहुन्छ त्यो। फेरि यहाँ युआरएल तपाईँले आफूले के जसरी इमेल क्रिएट गर्नुहुन्छ नि त्यस्तै यो युआरएल पनि क्रिएट गर्छ है, युट्युबलाई आफै नै दिन्छ अथवा आफूले चाहेअनुसार यो ह्यान्डल क्रिएट गर्न सक्नुहुन्छ है। अब यसमा तपाईँले आफ्नो जे नाम चाहनुहुन्छ त्यो र यसमा आफ्नो पिक्चर नि यहाँबाट अपलोड गर्नुहोला, म अहिलेको लागि पिक्चर अपलोड गर्न चाहेन र यहाँबाट तपाईँले गर्नुहोला। त्यसको लागि यो क्रिएट अ च्यानल रहेको छ यति लेखाइसकेपछि क्रिएट अ च्यानलमा क्लिक गर्नुहोला अनि क्रिएट अ च्यानलमा क्लिक गरिसकेपछि यहाँ यस्तो फर्ममा आइरहेको छ। फेरि मेरो युट्युब पहिलाकै फर्ममा ओपन भएको छ र यस्तै हुन्छ सबैजनाको। अब यहाँबाट फेरि के गर्नुलाई यो युको जुन अप्सन आएको छ यो युमा क्लिक गर्नुहोला। जब क्लिक गर्नुहुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँको ह्यान्डल जुन थियो त्यो र यहाँ भ्यू च्यानलको अप्सन आइरहेको छ भन्नेलाई के भयो भने तपाईँको युट्युब च्यानल यो बनिसक्यो। अब हामीले आफ्नो युट्युब च्यानल क्रिएट गरिसकेछौँ र क्रिएट गरिसकेपछि अब यसमा हामीले युट्युब च्यानलमा होइन भिडियो आफ्नो कसरी अपलोड गर्ने त्यो हेराउँदैछौँ। युट्युब च्यानलमा आफ्नो भिडियो कसरी अपलोड गर्ने त्यसको लागि सबैजनाले युट्युब एप्सलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि त्यसमा
यहाँ माथिनिर के हेर्न सक्नुहुन्छ भने यहाँ तपाईँको च्यानलको लोगो हेर आउनेछ, जुन मैले बताएँ नि भर्खर युट्युब च्यानल कसरी क्रिएट गर्ने, त्यो लोगो म कहिलेकाहीँ माथिनिर नि आउँछ कुनै कुनैमा र कुनै कुनामा तलनिर नि आएर आएको हुन्छ है। अहिले मेरोमा माथिनिर आएर आएको छ है, तलमाथि जुन जतासुकै हेर नि यसले कुनै फरक पर्दैन। अब यहाँबाट के गर्नु होला भने तलनिर यहाँ यो प्लसको जुन चिन्ह रहेछ, प्लसको चिन्हमा सबैजना क्लिक गर्नु होला। जब प्लसको चिन्हमा क्लिक गर्नुहुन्छ भने यहाँ केही अप्सनहरू हेर्न सक्नुहुन्छ है। क्रिएट पोस्ट, यो पोस्ट त अहिले क्रिएट गर्न मिल्दैन, नयाँलाई लाइभ पनि जान मिल्दैन। त्यति अपलोड भिडियो रहेको छ अनि क्रिएट सर्ट, सर्ट भिडियोहरू नि बनाउन मिल्छ अहिले। अब पहिले जसरी टिकटकहरू बनाउँछ त्यस्तै सर्ट भिडियोहरू युट्युबमा नि बनाउन मिल्छ अहिले है। त्यति यहाँ अपलोड भिडियो रहेको छ, हामीले अहिले भिडियो अपलोड गरिरहेछौँ, त्यसको लागि अपलोड भिडियोमा क्लिक गर्छौँ र गरिसकेपछि यहाँनिर पहिला अलाउ गर्नुपर्ने हुन्छ, पर्मिसन मागिरहेछ डिभाइसको, यो पर्मिसन अलाउ गर्नु होला। त्यसपछि यहाँबाट अब तपाईँले जुन भिडियो आफ्नो अपलोड गर्नुपर्ने छ त्यो भिडियोलाई सेलेक्ट गर्नु होला। मैले यहाँ 14 सेकेन्डको एउटा भिडियो सर्ट भिडियो रेकर्ड गरेछु, यो भिडियोलाई अब म के गर्छु भने अपलोड गर्छु। अपलोड गर्नको लागि यो सर्ट भिडियो रहेछ, त्यही भएर यस्तो फर्मेटमा हेरेको छ। यदि तपाईँको लङ भिडियो छ भने त्यस्तो यस्तै गरेर हेराउँछ अनि यहाँबाट नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि यो सर्ट भिडियो रहेछ, यहाँबाट नेक्स्ट गर्नु होला र नेक्स्ट गरिसकेपछि यस्तो फर्ममा हेराउनेछ होइन। अब यहाँनिर के भनेको छ भने केही क्याप्सनहरू लेख्न परेको छ, यसमा तपाईँले आफ्नो भिडियोलाई क्याप्सन लेख्नुपर्ने हुन्छ। यो कुराहरू तपाईँले यहाँबाट नगरेर यहाँबाट यो जुन भिडियोको भिजिबिलिटी मात्र रहेको छ नि, यो भिजिबिलिटीलाई यहाँबाट अनलिस्टेड गरिदिनु होला र अनलिस्टेड गरिसकेपछि यहाँबाट पोस्ट गरिदिनु होला है। म यसको अलि डिटेलमा भनिदिइरहेछु कि पोस्ट कसरी गर्दाखेरि भ्युजहरू राम्रो आउँछ भने त्यसको बारेमा। त्यही भएर यहाँबाट अनलिस्टेड भिजिबिलिटीलाई मात्र अनलिस्टेड गरिदिनु होला, कमेन्टहरूलाई अलाउ गरिदिनु होला अनि यो भिजिबिलिटी मात्र ध्यान दिएर के गर्नु होला, अनलिस्टेड गर्नु होला। बाँकीहरू नलेखिकन यहाँबाट सिधै अपलोडमा, अपलोड जुन लेखेको छ यसमा क्लिक गर्नु होला। अब के भयो भने तपाईँको त्यो भिडियो अपलोड भइरहेछ, यहाँनिर सी भिडियो अपलोडेडमा गएर हेर्न सक्नुहुन्छ त्यो मेरो भिडियो के भइरहेछ भने अपलोड भइरहेछ। अब यो अपलोड हुन्छ, अपलोड हुन दिनु अनि त्यसपछि अब हामी के गर्छौँ भने त्यो युट्युब स्टुडियोमा गएर आफ्नो के गर्छौँ भने ओपन गर्छौँ। सबैजनाले के गर्नु होला भने प्ले स्टोरबाट गएर यो युट्युब स्टुडियो नामको एप्स डाउनलोड गर्नु होला है प्ले स्टोरबाट। र युट्युब स्टुडियो यो एप्स डाउनलोड गरिसकेपछि यसमा आफ्नो जुन तपाईँले युट्युब च्यानल क्रिएट गर्नुभएको छ त्यो लगइन गर्नु होला, यहाँबाट गेट स्टार्टेड गर्नु होला। अब यसरी गरेर तपाईँको के हुनेछ भने युट्युब च्यानल हेरेर आउनेछ, यहाँबाट यो टर्न अन गरिलिनु होला, आफ्नो डबल भेरिफिकेसन आउनुहुन्छ, यसले गर्दा तपाईँको युट्युब च्यानलको सेफ्टी हुनेछ है। अब यहाँबाट यो जुन कन्टेन्टको अप्सन छ नि, यो कन्टेन्टमा सबैजनालाई क्लिक गर्नु होला। जब कन्टेन्टमा क्लिक गर्नुहुन्छ अनि यहाँबाट भिडियो हुन्छ भने त्यो भिडियोमा आएको हुन्छ, यदि सर्ट छ भने सर्टमा गएको हुन्छ। मैले सर्ट अपलोड गरेको थिएँ त्यही भएर त्यो सर्टमा आएको छ, हेर्न सक्नुहुन्छ। यहाँ मैले जुन भिडियो अपलोड गरेको थिएँ त्यो भिडियो आइसकेको छ, यसलाई यसरी क्लिक गरेर यहाँबाट अब यहाँनिर के गर्नु होला भने यहाँनिर एडिटको जुन अप्सन आएको छ नि, यो एडिटको अप्सनमा क्लिक गर्नु होला र एडिटको अप्सनमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो भिडियोमा यहाँ जे लेख्न चाहनुहुन्छ त्यसको टाइटल, कस्तो किसिमको भिडियो छ त्यो टाइटलहरू यसमा लेख्नु होला। त्यस्तै जुन टाइटलमा जे लेख्दै हुन्छ त्यस्तै कुराहरू फेरि यो डिस्क्रिप्सनमा नि लेख्नु होला। तपाईँले आफ्नो भिडियोलाई डिस्क्राइब गर्नु होला यो भिडियोमा, यसमा यसमा 5,000 जति लेटर अहिलेसम्म लेख्न सकिन्छ है डिस्क्रिप्सनमा, र यसमा 100 लेटर मात्र लेख्न पाउँछ यो टाइटलमा। अब त्यसपछि यहाँनिर यो जुन भिजिबिलिटी रहेको छ यसलाई पब्लिक गर्नु होला र पब्लिक गरिसकेपछि यहाँनिर मोर अप्सन जुन रहेको छ, यहाँनिर यो ट्याग सर्ट रिमिक्स क्याटेगोरी रहेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर यो जुन एड ट्याग्स रहेको छ, यो ट्याग्समा के गर्नु होला भने तपाईँले आफ्नो कस्तो किसिमको भिडियो बनाउनु भएको छैन त्यसको ट्याग्स लिनु दिनु होला। यो ट्याग्स दिँदाखेरि तपाईँले यसमा जे लेख्दै हुन्छ नि त्यही कुराहरू युट्युबमा सर्च गर्दाखेरि तपाईँको भिडियो हेराउनेछ है। अब यो एड ट्याग्समा जे लेख्नु छ त्यो लेख्नु होला र लेखिसकेपछि यहाँनिर सेभ रहेको छ, सेभमा क्लिक गर्नु होला र सेभमा क्लिक गरिसकेपछि तपाईँको भिडियो के हुनेछ भने अब तपाईँको भिडियो युट्युबमा जोसुकैले नै हेर्न सकिन्छ र यसरी तपाईँले सक्सेसफुल्ली भिडियो अपलोड गर्न सक्नुहुन्छ युट्युबमा। तपाईँ आफ्नो युट्युब च्यानल क्रिएट पनि गरिसकेछौ र त्यसमा भिडियो अपलोड गर्ने प्रोसेस पनि हेरिसकेछौ, अब यो भिडियोहरूबाट कहिले पैसा आउँछ र कसरी पैसा आउँछ त? तपाईँले जुन भिडियो अपलोड गर्दै हुन्छ त्यो भिडियो अपलोड गरे पछि होइन, लास्ट 365 दिनमा नेपालमा 365 दिनमा 4,000 घन्टा वाच टाइम हुनु पर्यो
भन्नाले 4000 घन्टा तपाईँको भिडियोहरू हेरेको हुनुपर्छ, साथै 1000 सब्सक्राइबर 1 वर्षमा गेन गरेको हुनुपर्छ, 365 दिनमा यति हुनु पर्यो। यदि तपाईँ सर्ट भिडियोहरू मात्र अपलोड गर्दै हुनुहुन्छ भने तपाईँको युट्युब च्यानलमा लास्ट 90 दिनमा 10 मिलियन भ्युज आएको हुनुपर्छ मोनिटाइज हुनलाई युट्युब च्यानललाई नेपालमा। र नेपालमा तपाईँको युट्युब च्यानल मोनिटाइज भइसकेपछि अब त्यो कसरी कति पैसा दिन्छ कति भ्युजको त्यो सबै हामी पछिको भिडियोहरूमा डिल गर्नेछौँ। हस्, आजको यस भिडियोमा यतिकै रहेको छ। यो भिडियो यदि तपाईँहरूको लागि हेल्पफुल भएको छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनुलाई यस्तै इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि।